So guys, here this will be my first day in YouTube. मैले पहिले चाहिँ सोचेको थिएन युट्युब बनाउनु. सो लास्ट नाइट के गर्यो भने मेरो गर्लफ्रेन्डले मलाई रिकमेन्ड गर्थे कि अब बाहिर देश पुगिहाल्दैछ यस्तो युट्युबहरू बनाऊ भिडियोहरू अपलोड गरौ भनेर. सो यसो चाहिँ मेरो नि पहिला त एक प्लान थियो के बनाउनेको यस्तो युट्युबमा भिडियोहरू बनाएर अपलोड गर्नेको. तर मलाई यसो अब एप्रोप्रिएट चाहिँ वे थाहा थिएन नि हो. मोनेटाइज अब युट्युब मोनेटाइज गर्दा टाइम कति टेक गर्थ्यो हो. अन्त यिनीहरू यसो केही नलेज थिएन. अन्त लास्ट नाइट चाहिँ यस्तै सुन्नुभन्दा अगाडि चाहिँ यस्तो हल्का हेरिरहेको थिएँ नि. अन्त त्यसमा चाहिँ के मेन्सन गरेको थियो भने यस्तै लगभग 4,000 आवर्स कति चाहिँदो रहेछ 12 मन्थ्समा. यति मात्रै 4,000 आवर्स पुग्छ होला भनेर मैले आजदेखि चाहिँ यस्तो बनाउन थालेको एकछिनमा चाहिँ. हेरौँ ल सपोर्ट कति पाउँदो रहेछ हाम्रो साथीदेखि है, साथीभाइ दिदी बहिनी आफन्तहरूदेखि. सो दिस विल बी फर्स्ट डे from today. Okay, first day in YouTube. अब अहिले चाहिँ म यहाँ कुवेतमा छु परदेशी. अब परदेशी अब युजुअली के हुन्छ परदेशीको लाइफ कसरी एक्सपिरियन्स गर्छ त्यसको बारेमा म देखाउँछु है. आज चाहिँ मेरो मर्निङ सिफ्ट हो अनि आज ब्रेक सिफ्ट हो मेरो. मर्निङ सिफ्ट मतलब ब्रेक सिफ्ट टाइम यतिखेर उठ्नुपर्छ है. भुटानको जस्तो 6 बजी यस्तो उठ्नु पर्दैन. यहाँ चाहिँ 9 बजे हुन्छ. म चाहिँ किचनमा काम गर्छु है त. मेरो साथी चाहिँ सुतिरहेछ. यस्तै छ अब बाध्यता परिस्थिति त्यस्तै छ परदेशी. यसरी नै त म राम्रो सक्स लाग्छ. मेरो खुट्टा अलिक प्रब्लम छ कि त्यो तिनवटा सक्स लाउनुपर्छ. मेरो रुममेट छ. सरी यो मेरो रुममेट छ. मेरो बेड सिधा साला बोदा भने जस्तै. यो मेरो बेड पेनहरू यो मेरो कपबोर्ड. मेनुअलको लागि म राख्छु. म एकछिन ड्रेसअप गरिसकेर टेस्ट गर्छु अनि फेरि म कन्टिन्यू गर्छु भिडियोहरू है. दिदी यही मेरो आजको लागि सेटअप. म युजुअली यसरी म काममा जान्छु हो. यो तपाईँ देख्यो भयो नि यो चाहिँ मैले हिजो बनाएको यो चिकनको अचार बनाएको. बुनिस एजे भन्छ. एजे भने चाहिँ अचार हिजो बनाएर साथीले लगिदिएको. यसो मेरो गर्छन् पनि सँगै काम गर्छ. सारा सेक्सनमा हो कि अहिले त्यसले लगिदिएको. यसो केही छैन. यो मेरो आजको लागि सेटअप. अब खान्छ क्याप पनि टिपिहाल्यो. मुस्लिमको जस्तै छ क्याप पनि यस्तो छ. अल्लाहु अकबर भने जस्तै यस्तो छ. अहिले काममा पुगेको छैन. यस्तो हल्का पटाएर लाने हो. फर्स्ट टाइम भएकोले के भन्नु अब यस्तो स्मुक पनि आउँदै छैन हो. प्लिज बियर माई. अब यस्तो के भन्नु फिल्ममा आउँदै छैन क्या. के भन्नु थाहा हुँदै छैन. फर 2-3 days 1 weekसम्म अलिक रिल्स गर्नुलाई म राम्रो कन्टेन्ट ल्याउनु ट्राई गर्छु. फ्लुएन्ट नेपाली, फ्लुएन्ट इङ्ग्लिस. अब जङ्खा बोल्यो भने जङ्खा राम्रो फ्लुएन्टमा बोल्नु ट्राई गर्छु है त. अहिले फेरि म अहिले मुनि जान्छु. त्यतिखेर फेरि भिडियो कन्टिन्यू गर्छु. अहिले लागि स्टप गर्छु है त. यो हेरौँ है त. अघि चाहिँ मैले के यो माइक चाहिँ भित्र लगाइरहेको थिएँ कि त्यसले गर्दा मेरो भोइस मेरो अडियो चाहिँ राम्रो निस्किने रहेछ. अहिले म बेटर हेर्छु ल. हेर्दै रहेछ पैसा नै यो पनि मेरो होइन साथीको. यो
यो युज गरेर म बोल्नु अघि यहाँ भित्र थियो कि ज्याकेटको भित्र राम्रो सुन्नु नहुँ त्यसले गर्दाखेरि अब चाहिँ क्लियर गर्न ट्राई गर्छु यसरी बोकेर गर्नु पर्यो अलिअलि बाहिर पनि आइसक्यो ओहो दाइ कस्तो छ ठिक छौ नि हाम्रो दाइ यो चाहिँ हेलो नेपालको दिन नेपालबाट होइन म चाहिँ नेपाली हो त नेपालीबाट हेरौँ है त यस्तो छ सबै यता केटातिर परदेशको जिन्दगी बिहान बिहानै सबै काम गर्नुपर्छ साथीहरू पर्खिरहेछ ओ बोटनिसको केटी यता चाहिँ केरलाको सबै नाइजेरियनहरूको पनि मान्छेहरू ए यो हाम्रो कम्पनीको बस हेर्नु सबै आफ्नो सबै हाम्रो कम्पनी आफ्नो अब रेस्टुरेन्ट आफ्नो यो छ नि यिनीहरूलाई बस प्रोभाइड गर्छ हाम्रो यहाँ 200+ आउटलेट छ नि दोकान एउटा कम्पनी हाम्रो बस आइपुग्यो दाजु कुद्नु पर्यो हेर्सेप पनि आइपुगेछ ल गाइस राखेँ अहिले लागि अहिले चाहिँ मैले माइक पर छोडेँ कि कति नेपालीमा बोल्नु है जग्गामा बोल्यो भने जतो दिन माइक दि फारा जायो बैग ना लो तभी नानी मोल की नाज दी ऐसा ते माइक या बाबे या तो मशीन ऐसी या जैसी में दानी में माइक फागे तो डायरेक्ट फोन ना लिखा दो मैं वॉइस may not be clear okay ini sta da registrissimo toilet lama भी में toilet भी हो त्यहाँ बनाउनु अप्ठ्यारो भयो कि अब यहाँ बनाइदियो नि त फुल ड्रेस जस्तो त्यही छ नि फेरि मेरो यो फोन एक्सपोज यो गरेँ होइन फोन देखाएको होइन त जस्ट अब यो त 360 माको टोइलेटहरू कस्तो छ भनेर देखाइदिएको अर्को मान्छे देखाउनु भएन फुल ड्रेस नाम लेखेको छ B+F B मात्र छ यहाँ चाहिँ दाइ जाउँ भने जाउँ भने दाइ नेपालको साथीभाइहरू होइन यस्तो हो कि मैले अलि युजली नेपाली किन बोलिरहेको छु भने चाहिँ अब भुटानमा बस्ने सिटिजन भुटानमा बस्ने मान्छेहरूले अब नेपाली बुझ्छौ नि त अहिले बाहिर देश आइरहेको छ है नेपालको मान्छेहरूले बुढिस्ट बुझ्दैन कि बुनिस्ट्रम हो त्यसले म नेपाली बोलिरहेको छु मलाई दुइटै कम्फोर्टेबल छ इभन बोटनिस इभन नेपाली बोल्नु पनि कम्फोर्टेबल छ सो अलिक राम्रो कन्टेन्टको लागि चाहिँ नेपाली बोलेको लगायत अब चाहिँ मैले त काममा आइपुगेँ कि भरे हेर है त गाइस अहिले चाहिँ ब्रेक स्टार्ट भइसक्यो कस्तो भने चाहिँ हाम्रो यहाँ चाहिँ सिस्टमेटिक 3 बजे ठक्कै ब्रेक स्टार्ट भयो अन्त अहिले चाहिँ ब्रेक दिन चाहिँ अब घर जाँदैछ यस्तै छ है यस्तै छ है गाउँ यहाँ चाहिँ फेरि कोइलमा घाम लाग्यो भने घाम लाग्नु आउँदैन जान्दैन क्या फेरि जाडो भने लास्टै जाडो हुन्छ गाउँको यस्तो छ अहिले यहाँ 360 को मेरो आउँछ यिनीहरू यो चाहिँ हाम्रो होस्टेस मेराम हो पछाडि चाहिँ हाम्रो केएसटी दाइ ब्युटिफुल मगनदाङ अन्त उपर चाहिँ हाम्रो सर्भिस मेराम हो भोटनिस नि हो यहाँ चाहिँ नेपालको यसै नि त गाइस यिनीहरू मेरो साथीहरू सबै ओ भाइ
अब बोल भाई अरे मेरा खुद ही की है भाई भाई को ले रखा है यूट्यूबर बन गया हाँ मेरा खुद का ना भाई मेरा खुद के लिए मेमोरी के लिए नहीं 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 बनाएगा भाई लड़की के पीछे लगा ओ क्या बात करता है सब छोड़ दो भाई वो तेजन मेरे साथ है ये छोरो यहाँ पे दे सुनिए भाई ये ऐसे काम सिंगडुप्पा अनि वरुण तिवारी अनिश सुमिति लंडू दिले अन्य दि अकाउंट 90 मिति and लैंड से दार्जिलिंग है ना कितना अच्छा है ना मॉल देखो अच्छा है मॉल यार वाह नाइस 360 ये भी बहुत अच्छा है यार ये भी बहुत अच्छा है अरे ये तो फिलीपींस से है यार देखो हाँ आज हैंडसम बोय तो बुर्निस हैंडसम आमची दी गोवा दे भाई पप जमे त्यस्तो छ गाइस हो अघि चाहिँ म ब्रेक दिन आएको थिएँ है ब्रेक दिन आएको थियो ब्रेकमा गरमा आएको थिएँ है त अन्त अहिले सबै मैले खाना रेडी गरिसकेँ है अन्त खाना रेडी छ हेर है त के छ खानामा म देखाउँछु है त यो भयो मेरो रेगुलर राइस यहाँ पनि छ राइस हो मेरो र यहाँ एउटा साथी बुढ्ने साथी नि राइस भयो यो सब्जी मेरो एक्लैको लागि करेला आलु र मुलाको डिप फ्राई गरेर अन्त यहाँ छ अचार भोटिने अचार मैले भने नि हिजो बनाएको यही हो अन्डा यति हो मेरो लागि ड्याममा खाने हो ड्याममा सुत्ने हो बस 7 बजी मात्रै उठ्नुपर्छ 7 बजी उठेर जाने हो त्यहाँदेखि ड्युटी फेरि 8 बजी नै फेरि 12 बजीसम्म हो और गाइस सी यू लेटर हेर है त गाइस यो भन्नु चाहन्छु के अरे अहिले काम सक्ने बित्तिकै भिडियो बनाउनु पाइनँ प्लस अन्त बसमा आउँदा नि मैले बनाएन किनकि बसमा चाहिँ साह्रो भोइसहरू सेक हुँदै थियो कि अन्त डाइरेक्ट अहिले कामहरू सकेर मेरो आफ्नै पर्सनल काम पनि थियो त्यो पनि सकेर अहिले यहाँ आएर लास्ट आज डेको लागि लास्ट एउटा फाइनल भिडियो बनाउँदैछु अन्त अहिले यहाँ 3 बजी सक्यो कुइटको 3 बजी सक्यो भुटानको चाहिँ टाइम 6 बजिसक्यो हो अन्त आज दिन पनि ठिकै थियो काम गरेँ त्यहाँ गयो काम गर्ने जग्गामा गयो काम गरेँ अलिअलि त्यो मान्छे सिटिपीसँग बोल्यो काम गरेँ त्यति साह्रो बिजी नि हुँदैन कुइटमा चाहिँ कस्तो हुन्छ मन्डे ट्युसडे वेन्सडे बिजी हुँदैन थर्सडे फ्राइडे स्याटरडे बिजी हुन्छ सन्डे पनि बिजी हुँदैन त्यस्तो हो यहाँ चाहिँ गयो काम गरेँ अन्त आज डे ठिकैको त्यति साह्रो राम्रो पनि होइन त्यति साह्रो नराम्रो पनि होइन ठिकैको ओके टाइप अन्त आज मेरो ब्लग चाहिँ यतिमै एन्ड गर्ने है त केटा मिनवाइल अल माई बिलभड फ्रेन्ड ब्रदर एन्ड सिस्टर फ्यामिली टेक केयर गर्नु होला राम्ररी बस्नु सी यू इन एनदर ब्लग